हेलो गाइज, वेलकम बैक टू माई न्यू ब्लग। अनि आजको ब्लगमा तपाईँलाई होइन विराटनगरमा चित्रकला प्रतियोगिता भइरहेको छ, बाल क्लबहरू गराइरहेको छ होइन। त्यसमा म हामी पनि आएको छौँ विराट क्रिएट एकाडेमीदेखि। अनि यहाँ हुन्छ हाम्रो स्टुडेन्ट अनि मिस। के भन्नु चाहिँ के भन्नु छ र भने चाहिँ अब यहाँ स्टुडेन्टहरू सबैजनाको हुँदैछ आज प्रतियोगिता, अनि त्यसैको लागि हामी हाम्रो स्कुलबाट विद्यालय विद्यार्थी लिएर आएका छौँ। र तपाईँलाई अब कस्तो विद्यार्थीहरूले हुन्छ नि चित्रकला बनाइरहेछ त्यो पनि हेराउँछु होइन, अनि फर्स्ट सेकेन्ड थर्डको हुन्छ त्यो पनि हेराउँछु। त्यसैले तपाईँले भिडियो अन्तिसम्म हेरिराख्नु होला। ग्रुप जाको मिटिङ छ। विराटनगर महानगरपालिकाको मेयर नागेश कोइरालाज्यू र सामाजिक अभियन्ता दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र होली लेन स्कुलका धीरज कुमार शाह भाइ जुन चाहिँ प्रथम हुनुभएको छ, उहाँले चाहिँ आफ्नो आर्ट उहाँको उहाँले आर्ट गर्नुभएको आर्ट चाहिँ अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। र उहाँको आर्ट चाहिँ उहाँले महानगरपालिकालाई एज अ टोकन अफ लभ दिइदिनु हुन अनुरोध गर्दछु। र महानगरपालिकालाई आग्रह पनि गर्नु अनुरोध गर्दछु कि अब महानगरपालिकाले अबको हाम्रो सफा स्वच्छ विराटनगर चाहिँ यस्तै हुनुपर्छ, यस्तै बनाउनु पर्छ। लागि दिगो विकास इन्स्टिच्युटका प्रोग्राम डिरेक्टर वातावरण अभियन्ता अभिषेक श्रेष्ठज्यू र वातावरण मन्त्रालयका हाम्रो रिप्रेजेन्टेटिभ अखिलेश कुमार गुप्ता सरलाई स्टेजमा आमन्त्रित गर्दछु। हाम्रो दोस्रो विजेता चाहिँ बुढानीलकण्ठ स्कुलले हासिल गर्नुभएको छ र बुढानीलकण्ठको प्रतियोगी अपेक्षा राई हुनुहुन्छ। उहाँको लागि जोरदार ताली। त्यसै गरी सबैभन्दा एकदमै कठिन डिसिजन लिन एकदमै गाह्रो भएको थियो यो ओके गाइज, अहिले म विराट क्रिएट एकाडेमीको छतमा थिएँ होइन, अनि फाइनली अब भिडियो इन्डिङ गरेको छु। अनि त्यसपछि दिगो विकास इन्स्टिट्युटले होइन विभिन्न स्कुलहरूमा प्लान्टहरू दिएको छ होइन, प्लान्टेसन गर्नको लागि, अनि हाम्रो स्कुलमा पनि दिएको छ। अनि त्यसपछि प्लान्टेसन गरे अहिले, अनि त्यही हो, धेरै राम्रो काम गरिरहेको छ होइन। अझै उनीहरूलाई सपोर्ट गर्नुपर्छ होइन, अरू बाल धेरै बाल कलहरू मिलेर होइन उनीहरूलाई सहयोग गरेछ दिगो विकास इन्स्टिट्युटलाई। अनि अहिलेको जेनेरेसनमा होइन प्लान्टेसन गर्नुपर्छ होइन। त्यही हो, यो भिडियो जहाँ यहाँसम्म जस जसले हेरिदिनु हो होइन, यदि नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।